प्रधानमन्त्री केपी शर्मा ओलीले फ्री तिब्बत अभियान धर्मगुरु दलाई लामालाई नेपालमा स्वागतको तयारी गरेका छन्। यद्यपि लामा कहिले आउने भन्ने खुलेको छैन, उनी भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको दर्शन गर्न आउने बुझिएको छ। लामाको भ्रमणको तयारी दुवै पक्षका तर्फबाट भइरहेको पाइएको छ। लामाको भ्रमणको लागि भारतले पनि विशेष चासो देखाएको छ। भारतकै दबाबमा ओली लामालाई नेपालमा आउन दिन लागेको स्रोतको दावी छ। ओलीले भर्खरै संसदमा उभिएर नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको बताएका थिए, तर दलाई लामा बोलाउनु यसको विपरीत हुन्छ। चीनले यसलाई आफू विरुद्धको कदम मान्नेछ। दलाई लामाले अमेरिकी राष्ट्रपति भेट्दा समेत चीनले कडा आपत्ति जनाएको थियो। लामा हाल भारतमा निवास बसिरहेका छन्। दलाई लामाको भ्रमणका लागि उनी निकट तन्पाई ग्यान्सियनले लामो समयदेखि पहल गर्दै आएका छन्। उनले काठमाडौँ आएर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका थिए। त्यस्तै दिल्लीमा प्रधानमन्त्री ओलीसँग भेट गरेका थिए। उक्त भेटमा भारतीय सरकारका उच्च अधिकारी पनि सम्मिलित थिए। उनीहरूले लामालाको भ्रमण गराउन ओलीलाई दबाब दिएका थिए। भारतीय दबाबबाट ओली चिनिया विखण्डनकारी दलाई लामालाई नेपाल आउने अनुमति दिएका हुन्। लामाका प्रतिनिधि ग्यान्सियनले ओली प्रधानमन्त्री नहुँदा पटक पटक बालाकोटमा भेट्ने गरेका थिए। लामा भ्रमणको सम्पूर्ण प्रबन्ध उनले मिलाइरहेको स्रोतको दावी छ। यो खबर नेपाल पानाले छापेको छ।